अनौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। आमा मलाई घर चाहिन्छ भन्नुभएको हो कि भन्नु त हो नि, आमाले घर बनाइदिँदै हुनुहुन्छ कि छैन सोध्नु त। बनाइदिँदैछ, बन्दैछ, अब वैशाखमा भनेको होइन, अब यो रोगको महामारी छ त्यो भएको भएर चाहिँ अब वैशाख जेठतिर चाहिँ तयार होस्, हामी प्रार्थना पनि गरौँला भगवान्ले हामीलाई आशीर्वाद दिनुभयो भने छिटोभन्दा छिटो नयाँ घरमा बस्ने होस्। हामी पनि आइरहन्छौँ अनि दिनै पछि नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ ल। नाच्न आउँछ कि आउँदैन? आउँछ है, ल नाचिदिनु त, म गाइदिउँ। अरूलाई चाहिँ दही माचिनी मलाई पनि पानी नि नदिनी, खिलाऊ माया माइतिर खिलाउतिर निर नलाउदैतिर, बेटाको फोन आए रानी साँझमा बाबा आमा दाजु भाइ साथमा लालु पाते नुग्यो भैतिर। सबभन्दा मिठो मोमो लाग्यो, मोमो लाग्यो। अर्को छोरी हुनुहुन्छ उहाँको चाहिँ डिमान्ड के खानामा मात्र डिमान्ड हुन्छ, उहाँ चाहिँ ज्ञानी हुनुहुन्छ तर मोमो चाहिँ उहाँलाई धेरै मनपर्छ। आज मलाई एकदमै हँसिलो अनुहार पनि याद आइरहेको छ के हुन्छ नि होइन, एक प्रकारको अब उहाँमा चाहिँ त्यो चमक देखिएको छ होइन, ठिक भइसक्नु भएको छ। तै पनि अब यो गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्ने कुनै त्यस्तो गीत छ अर्को? गीत अर्को छ गाउनु त ल। ए गलबन्दी देऊ मैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, ए मन परेको कति भो कति भो, मुखै फोरिहाल ताति भो, गलबन्दी देऊ मैना गलबन्दी देऊ मैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, ए लाउने भए लाउ माया दसैँको डर भर नमाना कसैको डर, गलबन्दी देऊ बैना गलबन्दी देऊ बैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, मन परेको कति भो कति भो, मुखै फोरी आज कति भो, गलबन्दी देऊ बैना। एकदमै मिठो गीत गाउनु भएको छ, अब म श्रीनेहा पोखरेलजीलाई सोध्न चाहन्छु होइन, उहाँको फलोअप उपचारहरू औषधिहरू के छ कस्तो छ होइन, यस विषयमा पनि थोरै जानकारी गरेको। उहाँलाई मन्थली फलोअप गरिरहेछौँ हामीले, पहिला सुरुमा त एक हप्ता दुई हप्ता फलोअप थियो होइन, अहिले चाहिँ लङ मन्थली हामीले फलोअप गरिरहेछौँ अनि बिहान बेलुका औषधि खुवाइरहेछौँ र यतिको हुनुभएको छ उहाँ चाहिँ। जस्तै उहाँले गीत गाउन रहर गर्नुभयो जस्तो लाग्यो र तपाईँसँग क्वेसन सोध्दै गर्दा उहाँलाई एक एक महिनामा फलोअप गरिरहनु भएको छ होइन, यसबारेमा अझै थोरै भनिदिनु न के छ अब उहाँलाई चाहिँ, डक्टरले के भन्नुहुन्छ कहिलेसम्म टोटल्ली उहाँ ठिक हुनुहुन्छ? टोटल्ली उहाँहरूको औषधि त महिना होइन जिन्दगीभरि नै हुन्छ होइन, काउन्सिलिङहरू गरेर उहाँलाई चाहिँ अलिकति मच्योरनेस उहाँले आफ्नै काम आफै गर्न सक्ने बनाउन सकिएला, तर औषधि चाहिँ मन्थली नै हामीले जचाएर रेगुलरै खुवाउनुपर्छ, त्यो चाहिँ घटबड चाहिँ हुन्छ। अब तपाईँलाई होइन उहाँले सिजोडोन खाइराख्नु भएको छ भने कति एमजीको खाइराख्नु भएको छ, कहिले तल कहिले माथि, ओलिमेन्ट खाइराख्नु भएको छ भने कहिले तल कहिले माथि हो, यस्तो चाहिँ भइरहेको हुन्छ होइन, तर त्यो टोटल्ली नै बन्द चाहिँ हुँदैन उहाँहरूको औषधि। जब टोटल्ली बन्द हुन्छ त्यही अब निको भइरहेको देखेर अब चाहिँ औषधि स्टप गर्नु पर्ला भनेर भन्नु हो नि त्यो मूर्खता हुन्छ, फेरि त्यो त्यही हालतमा पुग्नलाई चाहिँ सुरु भइरहेको हुन्छ कि, त्यो भएको भएर उहाँहरूको औषधि चाहिँ हुन्छ रेगुलर औषधि चाहिँ खानु पर्यो, नर्मल रूपमा बस्न सकिन्छ। जस देवकी दिदी, अब हुन त हामीले कहिलेकाहीँ उहाँको माइन्ड थोरै डाइभर्ट भए पनि होइन, अधिकांश रूपमा एकदम रमाइरहेको देख्छौँ यहाँनिर नेपाली स्नेहकाकमा आउँदाखेरि, धेरै एक्टिभ भएर खुसी भएर होइन आफ्नो कामहरू आफै गरिरहेको पनि देखिरहेकै हुन्छौँ हामीले, तर पनि अब कहिलेकाहीँ चाहिँ माइन्ड थोरै डाइभर्ट, त्यो एक किसिमको उहाँलाई अब पहिलाको त्यो जुन च्यापेकोले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो सङ्केत आएको हो कि मात्रै जस्तो अनुमान गर्न सकिन्छ, किनभने रेगुलर त उहाँलाई हामीले त्यस्तो देख्न सक्दैनौँ। जस्तै अब घरकै कुरा गर्दाखेरि पनि अरू बेला उहाँले त्यस्तो गर्नुभयो फिल आउँदैन कि यहाँ बस्दाखेरि होइन, के भन्नुहुन्छ यस विषयमा चाहिँ? धेरै जस्तो उहाँले घर जाने यस्तो कुरा त गर्नुहुन्न, तर उहाँलाई चाहिँ सोध्ने क्रममा हामीले त अब पुनस्थापना गर्न पाइन्छ कि भन्दाखेरि चाहिँ घर याद आयो नि त अनि आमाले घर पठाउनुहुन्छ, त्यो हुन्छ। त्यस्तो थाहा छ नि, तपाईँले भन्नुभएको थियो मलाई त काठमाडौँमै घर चाहिन्छ आमा भन्नुभएको थियो नि, थाहा छ नि कहिले भन्नुभएको थियो? भन्नु त अस्ति नै मैले त भनेन जस्तो लाग्छ, बिर्सिनु भयो होला नि त दसैँको बेलामा घर चाहिन्छ भन्नुभएको हो कि भन्नु त हो नि, आमाले घर बनाइदिँदै हुनुहुन्छ कि छैन सोध्नु त। बनाइदिँदैछ,
बन्दै छ अब वैशाखमा भनेको हैन अब यो रोगको महामारी छ त्यो भएको भएर चाहिँ अब वैशाख जेठतिर चाहिँ तयार होस् हामी प्रार्थना पनि गरौँला भगवानले हामीलाई आशीर्वाद दिनुभयो भने छिटो भन्दा छिटो नयाँ घरमा बस्ने होस् घर बन्छ अनि त्यस पछाडि धेरैजना होइन हामी पनि आइरहन्छौँ अनि दिनै पछि नाचगान गर्नुपर्छ रमाइलो गर्नुपर्छ ल नाच्न आउँछ कि आउँदैन आउँछ है ल नाच्दिन त म गाइदिउँ अरूलाई चाहिँ दही माचिनी मलाई पनि पानी नि नदिने लालु पाते नुग्यो भुइँतिर किलाउ माया मैतिर किलाउतिर निर नलाउदैतिर कि जवानी लालु पाते नुग्यो भुइँतिर किलाउ माया मैतिर किलाउतिर निर नलाउदैतिर केटाको फोन आए अनि साँझमा बाबा आमा दाजु भाइ साथमा लालु पाते नुग्यो भुइँतिर किलाउ माया माइतिर किलाउतिर निर खोइ त नाचेको नाच्नु भएन नि अब देवकी दिदी यहाँ चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने कुराहरू के हो यहाँ नेपाली स्नेह काकमा हुनुहुन्छ होइन सबैभन्दा धेरै मनपर्ने चाहिँ धेरै मनपर्ने आमा बुवा आमा बुवा मनपर्छ घरको आमा बुवा मनपर्छ अनि यहाँ नेपाली स्नेह काकको नि तपाईँ म मनपर्छ अनि यहाँको खानेकुरा मिठो के लाग्छ खानेकुरा मिठो त सबै थोक सबै थोक तपाईँले के खानुहुन्छ यहाँ भन्नु त तपाईँलाई मनपर्ने मनपर्ने कुरा के खान पाउनु भएको छ मोमोहरू अनि अनि अस्ति के खाएको चाउमिन अनि अनि अरू अन्डाहरू पिज्जा है सबै पिज्जा मोमो भुजा होइन पनिरको तरकारी च्याउ होइन अनि त्यसपछि अरू के खानुभयो पानीपुरी चटपटेमा सबैभन्दा मिठो के लाग्यो सबभन्दा मिठो मोमो लाग्यो मोमो लाग्यो ओहो मोमो फेरि खाउँ जस्तो लाग्छ होइन लाग्छ जस्तो ज्ञानी हुनुहुन्छ डिमान्ड अर्को बच्चा छ होइन अर्को छोरी हुनुहुन्छ उहाँको चाहिँ डिमान्डकै खानामा मात्र डिमान्ड हुन्छ उहाँ चाहिँ ज्ञानी हुनुहुन्छ तर मोमो चाहिँ उहाँलाई धेरै मनपर्छ मोमो बनाइदिनुमा चाहिँ उहाँलाई अझै खुसी लाग्छ है देवकी दिदी जस्तै अब तपाईँलाई चाहिँ आमाले फेरि यो कुरा खुवाए हुन्थ्यो खाना दिइहाले हुन्थ्यो भन्ने लाग्ने चाहिँ के छ आमा नजिकै हुनुहुन्छ भन्नु त केही कुरा पनि लागेन होइन तपाईँलाई अस्ति मोमो खान मन लाग्यो भन्नुभयो नि होइन त्यस्तै अब चाहिँ के खान मन लाग्छ अब चाहिँ आज भोलि के खुवाइदिए हुन्थ्यो आमाले जस्तो लाग्छ मोमो नै खा खुवाइदिए हुन्थ्यो उहाँको मोमै फेभरेट हो अनि पिज्जा नि पिज्जा मन परेन मनपर्छ अनि चाउमिन चाउमिन धेरै मनपर्छ कि पिज्जा धेरै मनपर्छ कि पानीपुरी मनपर्छ कि चाउमिन मनपर्छ र देवकी दिदी अब फेरि अर्को अलिकति रमाइलो पार्नु पर्यो नि दर्शकलाई होइन देवकी दिदीको स्वर धेरै राम्रो छ गीत सुन्न मन लाग्छ दर्शकलाई होइन अर्को एउटा मिठो गीत गाइदिनु अलिक साह्रो स्वरमा है त चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बान गजाले आँखैले हान्यो मलाई बान माया भने म तिमी काको म काको काको फोटो खिचौ अरि र पारीको चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बान गजाले आँखैले हान्यो मलाई बान तिमी भए म तिमी बिना बाँच्नलाई गाह्रो भयो तिमी कहाँ हो मलाई नै थाहा छैन चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बाँ अर्को पनि गीत गाउनु भएको थियो नि तपाईँले के अरे त्यो बालुवामा पुर्दिनु के अरे कस्तो राम्रो थियो मरि मरि बालमा गाडिदिनु बालमाथि कमल फुल सार्दिनु चाकु नारन्थन गजाले आँखैले हान्यो मलाई बान
गजाले आँखैले आन्यो मलाई बान। आज गीत मिक्स भयो जस्तो छ, राम्रो गीत गाउनुभयो तर गीत थोरै मिक्स भएको हो। उहाँले यतिकै गाउँदाखेरि राम्रो राम्रो गीत गाउनुहुन्छ नि त, अनि मलाई चाहिँ त्यो पुरा गीत चाहिँ याद हुँदैन होइन। यो भन्नुभएको थियो, कसरी आयो होला यो वर्डहरू, कसरी यस्तो मन छुने शब्दहरू कहाँबाट आयो होला भन्ने मलाई लागिरहेको थियो कि, अनि त्यो भएको भएर मलाई। अनि अर्को पनि गीत गाउनुहुन्छ नि तपाईँले, रातो टिका। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सर्कियो। नौलो आवाजलाई धेरै धेरै आशिष लागोस्, यहाँ अभियन्ताको रूपमा उभिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।